हाई कम्प्युटर ट्रेनिङ सेन्टर एन्ड फोटो स्टुडियो। हेलो एन्ड नमस्ते साथीहरु सबैलाई। तपाईहरुलाई आजको भिडियोमा हामी मेलिङ मर्जको बारेमा सिक्नेछौँ। मेल मर्जको बारेमा सिक्नु भन्दा पहिले तपाईहरुले चाहिँ यसको बारेमा जानकारी पाउनु पर्ने हुन्छ र जस्तै तपाईले कुनै स्कुलमा अथवा कुनै संस्थामा काम गर्दै हुनुहुन्छ भनेपछि धेरै जना साथीहरुलाई चाहिँ एउटा लेटर पठाउनु पर्ने हुन्छ भनेपछि तपाईले चाहिँ कसरी मेल मर्जको सहायताले चाहिँ एक हप्ता लाग्ने काम चाहिँ 1 मिनेटमै गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ यसको बारेमा म तपाईहरुलाई सिकाउने छु र तपाईहरुले चाहिँ थाहा पाउनु भएको छ छैन त्यो अब अलग्गै कुरा हो हैन। अब कुन तरिकाले थाहा पाउनु भएको छ त्यो पनि कमेन्ट गर्नु होला साथीहरु र हाम्रो भिडियो हजुरहरुलाई कस्तो लाग्छ त्यो पनि तपाईले कमेन्टमा भन्न सक्नुहुन्छ। र साथीहरुलाई अब ढिला नगरिकन हामी सिक्ने छौं एमएस वर्डमा मेलिङ मर्जको बारेमा। मेल मर्ज भनेको के हो त्यसको बारेमा पनि हामी जानकारी पाउने छौं र तपाईले कुनै एउटा लेटर लेख्नु भएको छ, लेटरको लागि चाहिँ हाम्रो भित्र भन्न खोजेको कुरा एउटै हुनुपर्ने र नाम चाहिँ अलग-अलग अथवा प्रत्येक मान्छेको नाम फरक-फरक हुनुपर्ने। अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, कसरी चाहिँ मिलाउनु पर्ने हुन्छ त्यसको बारेमा पनि हामी जानकारी दिने नै छौं तपाईहरुलाई। र ढिला नगरिकन हामी पहिले चाहिँ एउटा यो चाहिँ हामीले कुनै प्याराग्राफ अथवा कुनै तपाईको लेटर सम्झनुस् हैन। जस्तै छैन भने अहिले प्र्याक्टिसको लागि चाहिँ आरएएनडी पोस्ट सुरु कोष्ट भन्दा अब यसमा चाहिँ बराबर आरएएनडी पोस्ट सुरु कोष्ट भन्दा अथवा तपाईले यसमा कुनै अंक राख्नुभयो भने त्यति नै तपाईको प्याराग्राफहरु आउने गर्दछ। र अब यो चाहिँ हाम्रो धेरै भएको कारणले गर्दाखेरि चाहिँ हामीले कन्ट्रोल ड्यार गरेर त्यसपछि यसमा चाहिँ 5 वटा भनेर चाहिँ हामीले दिएको छौं र 5 वटा प्याराग्राफ तपाईको यहाँनिर हामीलाई दिएको छ। र यो लेटरलाई चाहिँ हामीले कसरी लेटर फर्मेटमा बनाउने त्यसको बारेमा पनि हामीले सिक्ने छौं। फर्स्ट हामीले पेज साइज मिलाउनु होला। पेज साइज मिलाइसकेपछि पेज लेयरमा गएर A4 हालिदिनु होला। पेपर साइज ल ल्यान्डस्केपमा बनाउने पोर्ट्रेट बनाउने त्यो तपाईहरुको चोइस कस्तो छ। अब हाम्रो अहिले ल्यान्डस्केपमा नि गर्छौं र मार्जिनमा चाहिँ हामी न्यारो गर्छौं। न्यारो भनेपछि तपाईको टप सम्म गएर बस्छ र ढिलो नगरिकन हामी लेटरको डिजाइनहरु मिलाउनतिर लाग्ने छौं। र पहिले चाहिँ हामीले अहिले चाहिँ तपाईको त्यतिकै डिजाइन अब यसलाई चाहिँ हामीले हेडिङमा भन्दाखेरि चाहिँ बीचमा लगेर यसलाई बोल्ड गर्दिए अनि फन्ट साइज पनि ठूलो बनाइदिए र अन्डरलाइन पनि राखिदिए र यसमा चाहिँ हाम्रो डेटलाई चाहिँ यो साइडतिर हुन्छ। त्यही भएर चाहिँ हामीले यसमा चाहिँ इन्टर गरे र डेटलाई चाहिँ हामीले यो साइडतिर राखिदिएका छौं। यदि तपाईले यसमा चाहिँ डट डट पनि थप्न सक्नुहुन्छ। सरी यसरी डट डट छोड्न सक्नुहुन्छ र यसमा चाहिँ हाम्रो सब्जेक्ट भनेर तपाईले यसरी बनाउन सक्नुहुन्छ। र यो सबैको साइज चाहिँ हाम्रो तलको यिनीहरु बोल्ड गर्दिन्छौं र फन्ट साइज पनि अलि बढाइदिन्छौं। र यसमा लाइन स्पेस चाहिँ धेरै भएको कारणले गर्दाखेरि हामी लाइन के गर्छौं कम बनाउँछौं, रिमुभ गर्दिए र त्यो सँगै यसमा चाहिँ हाम्रो ट्याब गर्दाखेरि चाहिँ हाम्रो अलि अगाडि आएर बस्छ र सबै सेटिङ कुराहरुलाई चाहिँ यसमा चाहिँ जस्टिफाई गर्छौं। जस्टिफाई गर्यो भने चाहिँ यो साइडतिर चाहिँ सबैको बराबरी हुन्छ, नत्र तपाईको तलमाथि हुन्छ नमिलेको हुन्छ। र अब प्याराग्राफमा चाहिँ फर्स्टमा चाहिँ सबैमा चाहिँ हामीले ट्याब किबोर्डमा भएको ट्याब बटन दबाउँदाखेरि चाहिँ हाम्रो अगाडि गएर बस्छ र यसमा चाहिँ हाम्रो थ्यांक यू यो सम्बोधन के छ त्यसको बारेमा पनि हामी यहाँ यसरी अब के कुरा हो त्यो लेख्नुपर्ने कुन साइडमा राख्नुपर्ने हो त्यो पनि हामी यहाँदेखि राख्न सक्छौं। थ्यांक यू अथवा तपाईको निवेदक भनेर पनि हामी के गर्न सक्छौं राख्न सक्छौं। र एउटा हाम्रो लेटरको डिजाइन बनिसकेको छ र यो लेटरको डिजाइनलाई अब हामीले 10 जना अथवा 100 जना साथीहरुले चाहिँ कसरी एउटै लेटर 100 जना साथीहरुको माझमा 500 जना साथीहरुलाई चाहिँ काट्नु पर्यो भनेपछि नामहरु पनि लेख्दाखेरि के हुन्छ यहाँनिर हामीलाई मिस्टेक हुन सक्छ। जस्तै तपाईको राम, हरिश्याम, गीता अनि
कुन ठाउँको हो, के छ, कस्तो छ, त्यसको बारेमा सबै हामीले लेख्दाखेरि चाहिँ हाम्रो मिस्टेक हुनसक्छ, कसैलाई छुट्न पनि सक्छ। र त्यसको लागि चाहिँ हामीले यो लेटर प्याड बनाइसकेपछि यसलाई हामीले सेभ गर्छौँ। किन भन्दाखेरि बत्ती गयो अथवा कुनै प्रोब्लमले हाम्रो लेटर नबिग्रोस् भनेर चाहिँ हामीले सेभ गर्छौँ। डेस्कटपमा गएर हामीले LETTER भनेर चाहिँ हामीले सेभ गरे। सेभ गरिसकेपछि अब यसलाई मिनिमाइज गर्दा नि हुन्छ, काट्दा पनि हुन्छ। हाम्रो यहाँ तपाईको लेटर भनेर आइसकेको छ। र अब यसमा चाहिँ हामीले नाम लिस्ट चाहिँ एक्सेलमा लेख्नुपर्ने हुन्छ। एक्सेल खोल्नको लागि स्टार बटनमा गएर EXCEL लेख्नुभयो भनेपछि एक्सेल प्रोग्राम हाम्रो खुल्छ। र एक्सेल प्रोग्राम खुलिसकेपछि अब हामीले आवश्यक कुराहरू यसमा लेख्नुपर्ने हुन्छ। जस्तै नाम, एड्रेस, कुन ठाउँको ADDRESS एड्रेस, अनि डेट भयो। अनि त्यसपछि अथवा फोन नम्बर कुनै पनि लेख्न सक्नुहुन्छ। अथवा बोर्डिङ स्कुलमा हुनुहुन्छ भनेपछि तपाईको छोराछोरीको फिस यति छ भनेर पनि तपाईले के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। जस्तै फी भनेर चाहिँ हामीले राख्न सक्छौं। र यसमा चाहिँ राम, हरि, श्याम, गीता त्यसको नाम लेख्ने। जस्तै गीता, सीता, राधा, रमेश, गणेश, जनक, गोविन्द, काले, गोरे जे पनि लेख्न सक्नुहुन्छ। र तिनीहरूको एड्रेस चाहिँ कहाँ हो त्यो लेखिदिने। जस्तै दार्चुला 9 र डेट चाहिँ अब जस्तै तपाईले यसमा लेख्दै हुनुहुन्छ र लेख्दाखेरि चाहिँ तपाईको दार्चुला 9 खलङ्गा भनेर चाहिँ यसरी लेख्नुभयो भने यसमा लेख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कोठा सानो हुन्छ। र यसको लागि चाहिँ यो लाइनमा गएर यो चिन्ह आइसकेपछि यसरी तान्दाखेरि चाहिँ तपाईको कोठा ठुलो सानो बनाउन सक्नुहुन्छ है साथीहरु। अब कोठा पुगेन भनेर चाहिँ नसोध्नु होला। अब यसमा चाहिँ हाम्रो कतिको हो डेट हामीले बोलाउनु पर्ने त्यो राख्छौं। जस्तै 10 गते 2080 साल वैशाख 10 गते चाहिँ बोलाएका छौं। र त्यसमा चाहिँ अब नम्बर हामीले दिन सक्छौं। र फिस चाहिँ कति छ त्यो पनि हामीले यहाँ राख्न सक्छौं। र मैले सरस्वती सबैजना चाहिँ खलङ्गाकै बनाए र मिति पनि सेम त्यही हो। त्यसको लागि चाहिँ तपाईले प्लस चिन्ह गरेर यसरी यो प्लस चिन्ह आइसकेपछि ड्र्याग गर्नुभयो भने लेफ्ट क्लिक दबाएर तान्नुभयो भने पछि सेम आउँछ। र सेम त नम्बर त हुँदैन। अब त्यसको लागि फिल गर्नु होला। फिल गर्यो भने चाहिँ 39 40 41 भएर हाम्रो फरक नम्बर आउँछ। र यसमा चाहिँ हाम्रो फरक भ्यालु अथवा फरक फिसहरु कसैले बढी दिएको कसैले कम दिएको हुन सक्छ। र यसरी हामीले के गरे यिनीहरु सबैको नामहरु लिस्ट लेखिसके। अहिले चाहिँ हाम्रो 9 जनाको भएको छ। र अब हामीले मानौ 500 जना छन् भनेर हामीले यसरी बनाइसकेका छौं। र 310 जना छन्। मानौ 310 जना छन्। अब 310 जनाको लागि चाहिँ हामीले के गरिदिएका छौं, यो नाम लिस्ट टिपिसकेका छौं। र यो नाम लिस्ट टिपिसकेपछि अब हामीले के गर्ने, यिनीहरुलाई सेभ गर्ने। सेभ गर्दाखेरि चाहिँ आफुलाई थाहा हुने ठाउँमा अथवा डेस्कटपमा पनि गर्न सक्नुहुन्छ। मैले अहिले डेस्कटपमा गरिदिएको छु। र तपाईले डी ड्राइभमा ई ड्राइभमा धेरै इम्पोर्टेन्ट छ भने राम्रो राख्नु होला। यसमा चाहिँ नेम लिस्ट लेखेर मैले सेभ गरिदिएको छु। र सेभ गरिसकेपछि यसलाई मैले क्लोज पनि गर्न सक्छु अथवा मिनिमाइज पनि गर्न सक्छौं हामीले। र त्यसको लागि चाहिँ अब हामीले लेटर खोलिसकेका छौं। लेटर चाहिँ यदि हामीले बन्द गरेका छौं भने पहिले सेभ गर्नु भएको लेटर चाहिँ डबल क्लिक गरेर खोल्नु होला साथीहरु। र हामीले पासपोर्ट पनि राखेका थिए। पासपोर्ट पनि रहेको छ। र के गर्दिए मैले, र हाम्रो लेटर यहाँ खुलिसकेको छ। र यो लेटरलाई हामीले अब कुन ठाउँमा चाहिँ के पठाउने त्यसको बारेमा चाहिँ हामीले
राख्नुपर्ने हुन्छ। र अब मेलिङ अप्सनमा क्लिक गर्नु होला। मेलिङ अप्सनमा क्लिक गरिसकेपछि अनि यहाँ सिलेक्टमा गएर यो इजेक्टिङ लिस्टमा क्लिक गर्नु होला। यहाँदेखि तपाईले नाम लिस्ट लेख्नु भएको फाइल तान्नु होला। अब त्यसको लागि चाहिँ यसमा गएर हामीले सेभ गरेका छौं जस्ट टपमा नेम लिस्ट भनेर सेभ गरेका छौं। ओपन गरे र ओपन गरिसकेपछि ओके गरिदिए। ओके गरिसकेपछि अब तपाईको इन्सर्ट मर्ज फिल्डमा चाहिँ तपाईले जे लेख्नु भएको छ त्यो यहाँ देखाउँछ। र यसमा चाहिँ हामीले डेट राख्नुपर्ने हुन्छ। डेटमा क्लिक गरिदिए र तपाईले चाहिँ नाम लेटर कहाँ लेख्न चाहनुहुन्छ त्यसको बारेमा चाहिँ यहाँ जस्तै नाम अनि एड्रेस अनि फोन नम्बर या फी अथवा तपाईले फिस चाहिँ हाम्रो माथि पनि राख्न सक्नुहुन्छ। तपाईको छोराको यति शुल्क भएकोले बुझाइदिनु हुन अनुरोध गर्दछु भनेर तपाईले यहाँ पनि राख्न सक्नुहुन्छ। जस्तै यहाँ अब यो चाहिँ हामीले बोल्ड गरिदिन्छौँ जानकारी होस् र डेट पनि राखिदिए र फिसमा चाहिँ हामीले यहाँ गएर फिस पनि राखिदिन्छौँ। र नामको ठाउँमा चाहिँ यहाँ क्लिक गर्नु होला। यहाँ माथि दबाउनु भयो भनेपछि यस्तो आउँछ इन्सर्ट गर्नु होला। फेरि तल दबिदैन त्यही भएर चाहिँ हाम्रो यो छेउमा क्लिक गर्नु होला। एड्रेस आयो। एड्रेसको ठाउँमा चाहिँ एड्रेस स्पेस हाल्नु होला साथीहरु यहाँनिर। अनि यसमा चाहिँ फोन नम्बर र तपाईले चाहिँ अहिले बनाउँदै हुनुहुन्छ एउटा लेटर प्याड र 310 जनाको लागि चाहिँ यो लेटर फरक नाम आउने गरेर पठाउँदै हुनुहुन्छ भने चाहिँ कसरी बनाउन सकिन्छ यसको बारेमा हामी अब के गर्ने त यसपछि एउटा काम मात्र गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईलाई ढुक्क भयो 310 जनाको नाममा अटोमेटिकली जाने भयो। ल त्यसको लागि चाहिँ हामीले फिनिश एन्ड मर्जमा गएर एडिट इन्डिभिजुअल डकुमेन्टमा क्लिक गर्नु होला र ओके गर्नु होला। ओके गर्नुभयो भनेपछि केही समय लाग्न सक्छ किनभने तपाईको धेरै नामहरु भएकोले। ल हेर्नुस् त साथीहरु सबैको नाममा चाहिँ अब आइसकेको छ र सुरुमा हेर्नुस् त साथीहरु मेटीको ठाउँमा मेटी आइसकेको छ। फिसको ठाउँमा फिस आइसकेको छ। नामको ठाउँमा नाम एड्रेसको ठाउँमा एड्रेस फोन नम्बरको ठाउँमा फोन नम्बर र तपाईको 310 जना साथीहरुलाई चाहिँ हाम्रो अहिले यो लेटर सबैको नामहरुमा एकैछिनमा गइसकेको छ। र हजुरहरुलाई कस्तो लाग्यो हाम्रो भिडियो लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला। र मैले विस्तारै भनेर चाहिँ अलि टाइम बढी नै लाग्यो साथीहरु तपाईलाई अझै सजिलो हुन सक्छ यो भन्दा छिटो पनि बनाउन सक्नुहुन्छ। र अहिले चाहिँ मैले यति नै गर्न चाहेको छु यो भिडियोमा। र अर्को भिडियोमा तपाईहरुलाई हामी अर्को कुराहरु सिकाउने अर्को च्याप्टरको बारेमा ल्याउने प्रयासमा नै छौं। र हजुरहरुलाई हाम्रो भिडियो शेयर गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।